नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी विशेष विषयवस्तुमा केन्द्रित हुन गइरहेका छौँ। विशेष यस अर्थमा पनि कि यो गणतन्त्रात्मक नेपालमा अझ भन्नुपर्दाखेरि पछिल्लो चुनावपछि नेकपाले चाहिँ मेजोरिटी ल्याइसकेपछि मुलुक एउटा स्थिरताको बाटोमा जान्छ, मुलुकले सही दिशा अङ्गाल्छ, भइरहेका समस्याहरूमा समाधान आउँछ, आम पब्लिकले राहतको सास फेर्न पाउँछ लगायतका सपना हामी नेपालीहरूले देखेका थियौँ। तर यो 2.5 वर्ष 3 वर्ष पनि पुरा हुँदा नहुँदै नेपाल सरकारले कस्तो किसिमको रवैया अपनाए, केपी ओली प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो किसिमको स्टेप चाल्नुभयो त्यो जगजाहेर कुरा छ। कस्तो बेलामा चाल्नु भयो त भन्दा एकातिर कोरोनाको महामारीको कारणले गर्दाखेरि सन्तास फैलिरहेको अवस्था छ, अर्कोतिर उखु किसानहरू आन्दोलनमा छन्। भन्नको लागि मुलुकको काया पलट गर्नको लागि किसान सर्वेसर्वा भनेर भनिएको छ। इकोनोमिक ग्रोथको लागि एग्रिकल्चरमा हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर रवैया कस्तो अपनाएको छ जगजाहेर विषय छ। आज यही विषयमा हामी केन्द्रित हुँदैछौँ। ओझेलमा पारिएको उखु किसानको मुद्दामा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग यति बेला कपिलवस्तु किसान सङ्घका अध्यक्ष अनुप कुमार चौधरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। पछिल्लो राजनीतिक विषयवस्तुले एकातिर संसद विघटन, त्यसपछि नेकपाभित्रको चाहिँ किचलो, पार्टी फुटको सङ्घार लगायतका विषय, अर्कोतिर तपाईँहरू उखु किसानको आन्दोलन सकियो सकिए छैन कहाँ पुग्यो? यो आन्दोलन हाम्रो जारी छ अहिले पनि। त्यो सरकार अहिले त्यो सक्ने पक्षमा पनि छैन। सरकार अहिले आज हाम्रो 28 गतेदेखि आन्दोलन जारी छ उखु कृषकहरू। तर जुन हिसाबले पहल गर्नुपर्ने थियो सरकारले त्यो हिसाबले पहल गरे छैन। नेपाल भनेको एउटा कृषि प्रधान देश हो। यहाँ अहिले पनि 80% भन्दा धेरै जनताहरू कृषिमा नै जो आधारित छ। अनि त्यो किसान आफ्नो श्रमको लागि आन्दोलन गर्दा यो लाजस्पद कुरा होइन र सरकारको लागि। यो उखु किसानको मूल मुद्दा जुन छ नि अहिले उठिरहेको त्यो ओझेलमा परेको हो पछिल्लो राजनीतिक विषयवस्तुको कारणले गर्दाखेरि परेको हो, त्यो पक्कै परेको हो। के भयो यो केही दिनको दौरानमा अलिकति कुरा गरौँ होइन। अब कति यो लगभग 1 हप्ता भनेर भनौँ होइन। केही समय अगाडिको संसद विघटन, प्रधानमन्त्रीको कदम र त्यसपछि चाहिँ नेकपा फुटको सङ्घार लगायतका विषयवस्तुले यति बेला नेपाली राजनीति तातिरहेको अवस्थामा रहेको छ। तपाईँहरूसँग सम्भवतः माइती घर मण्डलामा विदेश त्रिपाठीले पनि भेटघाट गर्नुभएको थियो। त्यसपछिको आजको दिनसम्म प्रगति के भए? त्यसपछि एक दिन उहाँ उद्योग मन्त्रालयबाट उद्योग मन्त्रीज्यूको निर्देशनमा उद्योग सचिवको उसमा नेतृत्वमा एक दिन बसेर छलफल भयो। अनि छलफलमा हामीहरू आफ्नो मुद्दा राख्यौँ कि यो मुद्दा हाम्रो रहेछ। उहाँहरू पनि त्यो आफ्नो आन्दोलन स्थगन गर्नु भन्ने प्रस्तावहरू राख्नुभयो। तर हामी के भन्यौँ उहाँहरूलाई, ठिक छ हाम्रो आन्दोलन अब स्थगन हुने बेला अहिले छैन। तपाईँहरू हाम्रो उसमा मुद्दामा यदि सहमति गर्नुहुन्छ भने, सम्झौता गर्नुहुन्छ, त्यो निर्णय कार्यान्वयन गराउनुहुन्छ भने त्यो उसको आन्दोलनको कुनै औचित्य छैन। त्यो त 1 घन्टामा सिद्धिने कुरा हो, स्थगन गर्ने कुरा हो भनेर हामी भन्यौँ। अनि उहाँहरू ठिक छ सचिवजीले धेरै रिक्वेस्ट गर्नुभयो। त्यसपछि पनि हामी त्यही भन्यौँ कि त्यो स्थगन गराउनेतिर नजाऊँ, यो पहिला यसको सोल्युसन निकालौँ, यो कसरी साल हुन्छ त्योतिर जानु पर्यो। तर मुलुक एउटा किसिमले चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँहरूलाई पनि अब त यो एक किसिमको प्रेसर पनि छ यति बेला चाहिँ अब आन्दोलन गर्ने कि, किनभनेदेखि उखु किसानको मुद्दा एक ठाउँमा छ तर राजनीतिक रूपमा हेर्ने हो भनेदेखि मुलुकै एउटा किसिमको चाहिँ बन्दी बनिरहेको अवस्थामा यो बेलामा चाहिँ आन्दोलन जारी राख्ने अथवा चाहिँ आन्दोलन टुङ्ग्याउने? होइन, यो आन्दोलन हाम्रो जारी रहन्छ। हाम्रो लडाइँ भनेको श्रमको लडाइँ हो। आफ्नो जुन बेचेछौँ श्रम मेहनत त्यसको पैसा मागिराखेका छौँ। उहाँहरूको लडाइँ भनेको कुर्सीको लडाइँ हो। त्यही भएर त्यो कुर्सीको लडाइँले त्यो श्रमको लडाइँसित तुलना गर्दा त्यो सायद मेरो विचारमा उचित छैन होला। भन्नाले आन्दोलन चाहिँ जारी रहन्छ। आन्दोलन जारी रहन्छ। आज कति दिन भयो तपाईँहरू यो पुसको जाडोमा चाहिँ यसरी काठमाडौँको माइती घर मण्डलामा धरना दिएर बस्नुभएको? 28 गतेदेखि आजसम्म लगभग 13 दिन भयो।
13 दिन भइसक्यो हजुर अझैसम्म पनि कुनै पनि किसिमको सुनवाई हुने प्रयास भएको छैन सुनवाई प्रयास भए छैन तर धेरै हदसम्ममा त धेरै मिल मालिकहरूले मिल फ्याक्ट्रीहरूले चाहिँ यो चिनी मिलहरूले चाहिँ पैसा रकम निकासा गरिसक्यो भन्ने पनि कुरा सुनिन्छ नि कतिसम्म चाहिँ रकम निकासा भयो कति उठ्न बाँकी छ केही त्यस्तो लगत राख्नु भएको छ यहाँहरूले अब आज हाम्रो त्यो साथीहरूसित छलफल हुँदा लगभग सब फ्याक्ट्रीको मिलाएर अहिले लगभग 35 करोड रुपियाँ बाँकी रहेछ अरू पैसा हालिदिनु भएछ भन्ने जानकारी आएछ यो 1-2 दिनको बिचमै हालिदिइसकेको छ हजुर हजुर भन्नाले अब फेरि पनि आन्दोलन किन त अब त केही रकम मात्रै उठ्न बाँकी हो केही मिलहरूले मात्रै दिन बाँकी हो भन्दाखेरि यो चाहिँ नेसनल इस्यु रह्यो अथवा चाहिँ फेरि पनि यो चाहिँ गएर चाहिँ मिल मालिक र चाहिँ श्रमिक बिच जोडिन्छ होइन सर हाम्रो आन्दोलन भनेको यो हामी आन्दोलन कहिलेसम्म गर्ने आफ्नो श्रमको लागि पनि आन्दोलन गर्ने त्यो उनीहरू एक साल 2 साल हेर्नुहोस् यसमा कपिल वस्तुको हकमा कुरा गर्दा 7 वर्ष भयो पैसा पाए छैनन् आफ्नो पैसाको लागि म 34 पटक काठमाडौँ आएछु 34 पटक 34 कति सालदेखिको कुरा हो यो 2071 सालदेखि कपिल वस्तुको कुरा अलिक फरक छ भनेर तपाईँले चाहिँ अलिकति अघि अफेयरमा पनि कुराकानी भयो भएको चाहिँ के हो कपिल वस्तुका किसानहरूलाई कस्तो किसिमको समस्या उखु किसानहरूलाई 2071-72मा नेपाल सरकारले 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने भनेर निर्णय गरेछ सो मुताबिक देशका अन्य जिल्लाका किसानहरूलाई त्यही समयमा उपलब्ध गराइसकेछ अनि हाम्रो त्यो कपिल वस्तुको महालक्ष्मी सुगर मिलमा कारोबार गर्ने किसानहरूलाई र त्यो कञ्चनपुरको महाकाली चिनी मिलमा कारोबार गर्ने किसानहरूलाई त्यो अनुदानको रकम अहिलेसम्म उपलब्ध गराएको छैन अनि त्यो छोड्यो त्यसपछि हामी सरकारसित आयौँ कि जब नेपाल उसमा तपाईँहरू निर्णय गर्नुभएछ कि प्रत्येक चिनी उद्योगमा कारोबार गर्ने उखु कृषकलाई अनुदान दिने भनेर निर्णय गर्नुभएछ भने हामीलाई किन छोड्नुभयो त हाम्रो भेट लिनुभए छैन त्यसपछि तपाईँहरू पनि पाउनुहुन्छ भनेर आश्वासन दियो आश्वासन मात्र होइन त्यहाँ कृषि मन्त्रालय अर्थ मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालय सबको निर्णय पनि रहेछ सबले दिने भनेर निर्णय पनि गरेछन् तर त्यो लास्ट यसको लागि म जिल्लामा 2 चोटि अनसन पनि बसेँ जिल्लामा 5-6 पटक राजमार्ग समेत अवरुद्ध गराएँ तर त्यो पैसा अझै निकासा भएन लास्ट आवरमा 2075-11-1 को अर्थ मन्त्रालयको पत्र अनुसार त्यो पैसा कर मार्फत म उद्योगीलाई दिइसकेछु भनेर पत्रमा लेखेछ यो 2071 सालदेखिको कुरा हजुर हैन 2071 सालदेखिको कुरा 2075 मा आएर नेपाल सरकारबाट कसले भन्नुभयो तपाईले जिल्ला विकास कार्यालय मार्फत अरू जिल्लामा दिएछ जिल्ला विकास कार्यालय मार्फत अरू जिल्लामा दिएको छ न तपाईहरुको चाहिँ के भयो भन्नुभयो करमा समायोजन गरी सम्बन्धित उद्योगलाई दिइसकेछ उद्योगलाई दियो 2075 मा आएर हजुर जबकि यो मुद्दा 2071 देखि 71 के हो त्यसपछि के भयो अनि त्यसपछि त्यो चिट्ठी लिएर हामी त्यो पत्र लिएर सम्बन्धित उद्योगी कहाँ पुग्यौँ आफ्नो हाम्रो यो 5 नम्बर प्रदेशका अहिले विपक्षी दलका नेता श्री वीरेन्द्र कुमार कानुडिया जी कहाँ गयौँ म अनुदानको रकम ल्याए छैन ल्याएछु भने सरकारले कारवाही गरोस् भन्ने कुरा गर्नुभयो अहिले त मिडियामा धेरै आउँदा अहिले भर्खर उहाँ 9 महिना 3 गते एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभएछ कि म त्यो अनुदानको पैसा ल्याए छैन अब सरकार भन्छ उनले लिएर गइसकेछन् 2 वर्ष अगाडि नै हजुर अब उनी भन्छन् म ल्याए छैन भने यो पैसा गयो त कहाँ आखिर सरकारी पक्षले के भन्छ त्यसपछि उहाँबाट त्यस्तो जवाफ आइसकेपछि तपाईहरुले चाहिँ यता सरकारी पक्षसँग पनि समन्वय गर्ने अथवा कुराकानी गर्ने प्रयास गर्नुभयो गरे अघि अस्ति उद्योग मन्त्री ज्यू पनि आफ्नो एउटा इन्टरभ्यूमा न्यूज 24 मा दिनुभएछ उहाँ पनि भन्नुभएछ कि त्यो अनुदानको पैसा दिए छैन लगे छैन भने त्यो अर्थ मन्त्रालयले हामीलाई यस्तो चिट्ठी दियो किन आखिर यो जनतालाई परेशान गर्ने सोझा साधा किसानहरूलाई परेशान गर्ने यो किसान भनेको त एकदम त्यो आजको परिप्रेक्ष्यमा नेपालको उसमा कुरा गर्नुहुन्छ कन्टेक्स्टमा भने त्यो जुन दैनिक मजदुरहरू हुन्छन् तिनी भन्दा उनीहरू किसानको स्तर तल्लो खसिसकेछ
कतिको चाहिँ रकम तपाईँहरूले लिनु बाँकी छ भनेर भन्नुभयो? महालक्ष्मीमा जति पठाएको छ भनेर सुगर मिलमा नेपाल सरकारले पठाएको अमाउन्ट चाहिँ कति रहेको छ? 40? 2,48,23,900 रुपया अनुदानको रकम रहेछ र त्यो हाम्रो वीरेन्द्र कानोडियाज्यूले जुन ठगी गर्नुभएछ किसानबाट, नेपाल सरकारले 2069 सालमा उखुको रेट 481 रुपया प्रति क्विन्टल कायम गर्यो। उहाँ त्यहाँका किसानहरूलाई 471 रुपया मात्रै उपलब्ध गराउनु भयो। 2070 सालमा नेपाल सरकारले 461 रुपया उखुको मूल्य कायम गरेछ। उहाँले 2071 सालमा 461 रुपया कायम गरेछ। उहाँले किसानलाई 392 रुपया मात्रै उपलब्ध गराउनु भएछ। 2072 सालमा नेपाल सरकारले 476 रुपया कायम गरेछ। उहाँले त्यो रकम दिनु भएन। एकचोटि 2000 कतिमा 72 मा तो 448 रुपया समेत कायम गर्दा उहाँ 441 रुपया मात्रै दिनु भएछ। 2073 सालमा नेपाल सरकारले 531 रुपया 20 पैसा उखुको मूल्य आफै त्यो कृषि मन्त्रालयले निर्धारण गरेछ। अनि हाम्रो उद्योगीले त्यो किसानहरूलाई 492 रुपया प्रति क्विन्टल मात्रै दिइदिनु भएछ। यसरी त्यो ठगी गरेको त्यो अमाउन्ट जोड्दा लगभग उहाँ लगभग त्यहाँबाट 12 करोड भन्दा बढी ठगी गर्नुभएछ। अनि यो यस विषयमा नि यो अलिकति यो यति नेपाल सरकारले तोकेको एउटा मूल्य छ, मिल मालिकले दिएको अर्को मूल्य छ भनेर भन्दाखेरि पहिला सहमति हुँदैन थियो मिल मालिक र किसान बीच? होइन, जस्तै त्यो सहमतिको कुरा होइन। किसान बेचारा सहमति नगरेर आखिर के गर्छ? यो नेपाल सरकारले आखिर उखुको मूल्य, धानको मूल्य, गहुँको मूल्य तोक्छ किन आखिर? अहिले पनि धानको मूल्य, तपाईँको मसिनो धानको मूल्य 28 रुपया 35 पैसा तोकेछ। मोटो धानको मूल्य 27 रुपया 65 पैसा तोकेछ। तर बजारमा जानुस् त तपाईँ, किसान अहिले 18 देखि 19 रुपया प्रति केजी बेच्न बाध्य हुन्छ। यहीँनिर हो त्यो बाध्यता चाहिँ के कारणले गर्दा खडा हुन्छ कि? किनभनेदेखि हक अधिकारको कुरा गरिरहँदाखेरि किसान दाजुभाइहरू पनि अब चाहिँ किसान दाजुभाइ तथा दिदीहरू बहिनीहरू पनि त आफ्नो के हो भन्ने कुरा त अगाडि राख्न सक्ने त्यति सक्षम भइसक्नु भएको छ। अब उहाँहरू आम लेमन किसानले नसके तापनि तपाईँहरू जस्तो चाहिँ सङ्घ संस्थाहरू छ, तपाईँहरू जस्ता चाहिँ सङ्घ छ, त्यो सङ्घ भएको काम के त? जबकि किसानको लागि जति बोली बोलिदिनु पर्ने हो, जुन ठाउँमा जसरी बोली राखिदिनु पर्ने हो त्यहाँ नै गर्न सकिएन भनेदेखि अनि कन्सिक्वेन्स त यस्तै आउँछ होइन र? त्यो विगतमै अलिकति सल्ट्याउन पाएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो कि बा? सर, बोल्नुमा कमी छैन, प्रत्येक सङ्घ संस्थाले बोलेकै छन्। यो चाहिँ कसरी पनि बुझाइ भइरहेको छ यति बेला भने नि। तपाईँहरू यति बेला आन्दोलनको लागि चाहिँ माइती घरमा हुनुहुन्छ होइन? कस्तो पनि बुझाइ छ भनेदेखि चाहिँ जो चाहिँ किसानको रिप्रेजेन्ट गरेर आएका छन् नि, जो चाहिँ किसानहरूको लागि हकहितको लागि हामी लड्छौँ भनेर आएका छन् नि, उनीहरू चाहिँ राजनीतिबाट प्रभावित भए। त्यो राजनीतिबाट प्रभावित भएको कारणले गर्दाखेरि साँच्चै नै जो चाहिँ आफ्नो श्रम बेचेका किसान रहन्छन् नि, जसले आफ्नो पसिना, जसले आफ्नो रगतलाई चाहिँ माटोमा चाहिँ मिसाएका छन् नि, उनीहरू चाहिँ झन् अन्यायमा पर्दै गए भन्ने किसिमको चाहिँ बुझाइरहन्छ कि त्यसको लागि चाहिँ के गरियो त भन्ने कुरा पनि हो होइन सर। त्यो अब कुन त्यो दृष्टिले हेरिन्छ त्यो छुट्टै पाटो हो। तर त्यो किसानले त्यो राजनीति गर्न पाउँदैनन् र यो देशमा। किसान भनेको आखिर जनता नै हुन्। यहाँका 80 अघि पहिले पोइन्टमा भनेछु कि लगभग 80% भन्दा धेरै त्यो कृषि पेसामा आधारित छ। एकदमै भने त्यो 80%ले त्यो उनको त्यो मुद्दा कसले राख्दिने? जुन त्यो अहिलेका सांसदहरूलाई हेर्नुहोस् त, उनीहरूको इतिहास कोट्याएर हेर्नुहोस्। त्यो सांसद नहुँदा बखत उनीहरूसित फाटेको जुत्ता हुन्छ, त्यो उनीहरूको खुट्टा हेर्नुहुन्छ भने त्यो हेर्न लायक हुँदैन। अनि 5-7 वर्षमा त्यो उनीहरूको किसानहरूको शरम नदी उद्योगीसित मिली अथवा उल्टा सीधा कानुन बनाई त्यो सब उनीहरू त्यो रातारात कसरी 5-7 वर्षमा काठमाडौँमा आलिशान बंगला त्यो चिल्लो गाडी 1.5 प्राडो गाडीमा घुम्छन्। त्यो पैसा आखिर कहाँबाट आउँछ? त्यही उल्टा सीधा नियम कानुन बनाउने, व्यापारी सीता सोझा जनतालाई, सोझा किसानलाई चाहिँ अनि त्यसपछि रणभूलमा पार्दिने है। हजुर। अब के, अब तपाईँहरू चाहिँ कुन रूपमा अगाडि बढ्नुहुन्छ? त्यस्तै गरेर चाहिँ अब कहाँ कहाँ गएर चाहिँ कुरा गर्नुभयो? अहिलेको सुनवाई के छ? पछिल्लो समय के भन्छन् सम्बन्धित पक्ष? सम्बन्धित पक्षसित कुरा भइरहेछ।
अनि आज पनि हामी त उहाँ सरकारलाई एउटा पत्र पठाएछौँ कि हाम्रो यो माग तपाईँहरू यदि सम्बोधन गर्नुहुन्छ भने हामी वार्तामा बस्न तयार छौँ। अब यदि तपाईँहरू तयार हुनुहुन्न भने हामी बस्दैनौँ वार्ता। के माग राख्नु भएको छ? जुन हाम्रो त्यो एउटा त क्लियर हुनु पर्यो हैन, अनि अरू अब जुन त्यो गत पुसमा जुन सम्झौताहरू भएछ त्यो लागू गर्नु गत पुसमा। हजुर, तपाईँको जस्तै यो नेपाल सरकारले सस्तो लोकप्रियताको लागि मूल्य कायम गरिदिने त्यस मूल्य कायम गर्ने सरकारको अधिकार रहेछ भने त्यो कार्यान्वयन कसले गराउँछ? आजको परिप्रेक्ष्यमा हेर्नुहोस्, त्यो सब उद्योगी भनेको सब खराब छैन, तर त्यो 4-5 जना उद्योगीको अगाडि सरकार नगमस्तक छ, उनीहरूको खुट्टा ढोगिराखेछ। त्यो सरकारले तोकेको मोल चाहिँ कार्यान्वयनमा गर्नु पर्यो भन्ने कुरा हैन। त्यो मोल कार्यान्वयन गराउनको लागि त किसानहरूले पनि आवाज उठाउनु पर्ला नि त हैन। अब जस्तै कि तपाईँहरू हुनुहुन्छ, सङ्घहरू हुनुहुन्छ, कपिलवस्तु किसान सङ्घ छ, कपिलवस्तुको लागि बाँकी अन्यत्र होला उखु किसान सङ्घहरू छ, त्यो सङ्घहरूले पनि त त्यो उद्योगीहरूलाई चाहिँ च्याप्न सक्नुपर्ने होला नि त। त्यसमा चाहिँ किन चुक्छ? यो कस्तो किसिमको चाहिँ त्यहाँभित्र चाहिँ एउटा किसिमको चाहिँ सम्झौताको माहौल बन्दो रहेछ किसान र उद्योगी बीच, ताकि किसानले चाहिँ जे होस् ल ठिकै छ, मैले चाहिँ यति पाउने हो भने म यतिमा नै दिन्छु भनेर चाहिँ जुन नेपाल सरकारले तोकेको मोलभन्दा कममा बेच्नुपर्ने बाध्यात्मक परिस्थिति कसरी सृजना आउँदो रहेछ? होइन सर, अब यसमा त तपाईँलाई गर्छु। जस्तै नेपाल सरकारले जुन निर्णय गरेछ त्यसलाई कार्यान्वयन गर्न हामी त पटक पटक त्यो उद्योगीसित भेट्छौँ, त्यो कार्यान्वयन गर्ने पक्षमा जान्छौँ, तर उद्योगी अब त्यति इजिली मान्दिँदैन। जस्तै 531 रुपियाँ 20 पैसा भयो, नेपाल सरकारले रकम तय गर्यो उखुको। अनि म त्यो पटक पटक जिल्ला प्रशासनमा गएँ, इलाका प्रशासनमा गएँ, त्यहाँका स्थानीय नगरपालिकाहरूमा गएँ, सब ठाउँमा गएँ, मन्त्रालयहरूमा पनि चिट्ठी बुझाएँ, तर अन्तमा कोही सुन्थेन। अनि वहाँ मन परी तरिकाले 492 भुक्तानी दिनुभयो। अब किसान त त्यहाँ आतुरी छ कि म 492 रुपियाँ लिएन भने त्यो पनि मिल्ने हो कि मिल्ने होइन, त्यो पनि मिल्ने हो कि होइन, र फेरि गएर चाहिँ सर्टेन टाइमसम्ममा चाहिँ एउटा कति हुन्छ उखुको चाहिँ कति दिनमा बेचिसक्नु पर्ने हुन्छ, काटिसक्नु पर्ने हुन्छ त्यो फसल? अब त्यो चैतभित्र काटिसक्नुपर्छ भन्नाले त्योभन्दा बढी समय भयो भने फेरि त्यो काम लाग्नेवाला हुँदैन होइन। त्यही भएर पनि किसानहरूको एउटा बाध्यात्मक परिस्थिति यो अब उखु किसान र मिल मालिक बिचको यो जुन जस्तो किसिमको द्वन्द्व विगत लामो समयदेखि देखिया छ नि होइन। अझ झन् अब कपिलवस्तुको कुरा गर्ने हो भनेदेखि त बिचमा रकमै कहाँ गयो भन्ने रहेछ नि त होइन। नेपाल सरकारले भन्छ दिइसक्यो, मिल मालिकले भन्छ दिएको छैन, भनेपछि त्यो बिचमा त्यत्रो रकम कता गयो त होइन। भनेपछि यो समस्या समाधान चाहिँ कसरी? अब यसमा एउटा ठोस त्यो अब सरकारसित कुरा गर्दा उनीहरूलाई कारवाही गर्ने कुनै ऊ छैन, कानुन छैन भने त्यो कानुन निर्माण गर्नु पर्यो, बनाउनु पर्यो। अब उनलाई म आज त साथीहरूसित के भनेछु भने जस्तै नेपाल सरकारले कायम गरेको मूल्यमा चिनी उद्योगीहरूले उखुको किसानलाई उखुको मूल्य देऊन्। यदि 15 दिनभित्र उनीहरू दिँदैनन् भने त्यो निर्णयमा प्रष्ट लेख्नुपर्छ कि रु थप 50 रुपियाँ प्रति क्विन्टलका दरले त्यो 16औं दिनदेखि उखु कृषकलाई दिनुपर्छ। 50 रुपियाँ त्यहाँ थप्ने बित्तिकै त्यो उद्योगी स्वयं त्यो तोकेको मूल्यमा र समयमा दिन्छ। तर त्यो अब कानुनमा त ल्याउनु पर्यो। अब उनीहरू किसानको पैसा त जो कोही पनि चलाउन पाउँछ नि। अब उनीहरू त अब हेर्नुहोस् त राकेश अग्रवालहरू कति वर्ष भयो पैसा दिए छैन, अरब रुपियाँ दिए छैन, 50 करोड रुपियाँ दिए छैन, 3-4 वर्ष 50 करोड। यो अहिलेको राजनीतिक खिचातानीले गरेर सरकारको चाहिँ यो किसिमको चाहिँ लफडारी गरेर उखु किसानको आन्दोलनमा केही प्रभाव पारेछ कि छैन? नै, अलिअलि त पारेछ, त्यो पक्कै पारेछ, किनभने त्यो राष्ट्रिय राजनीतिको मुद्दा हो। अनि त्यो म सरकारसित अरू आग्रह के गर्न चाहन्छु, जस्तै त्यो सस्तो लोकप्रियताको लागि मात्रै सरकारले काम गर्छ, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, चाहे कम्युनिस्टको सरकार होस्, चाहे मधेसवादी दलहरूको सरकार किन नहोस्, सबको सरकार हेरियो। 2071 देखि यता त सबको सरकार हेरियो, तर त्यो किसानले न्याय पानी आफ्नो सस्तो लोकप्रियताको लागि सरकारले मूल्य कायम गरिदिने, अनुदानको रकम दिने भनेर निर्णय गर्छ। जस्तै अहिले पनि हेर्नुहोस् त 65 रुपियाँ 28 पैसा उखु कृषकलाई अनुदान दिने भनेर सरकारले निर्णय गरेछ। तर त्यो मेरो हिसाबमा, व्यक्तिगत हिसाबमा बुझ्दा त्यो अघोषित रूपमा
अघोषित रूपमा त्यो चिनी उद्योगलाई दिएको हुन्छ। पाउन त त्यो किसान पाउँछ, तर अघोषित रूपमा चिनी मिललाई, चिनी उद्योगलाई देखिहाल्यो होइन कपिल वस्तु गएको कारण भन्छु। तपाईँ जब निर्णय गर्नुहुन्छ कि उखु किसानलाई दिन्छु भने उखु किसानको खातामा किन जाँदैन त्यो कुरा भन्ने कुरा हो। खातामा पनि जानुपर्छ र यहाँ त्यो बेच्ने तरिका दुईवटा रहेछ। उखु बेच्ने तरिका दुईवटा रहेछ। चिनी उद्योगमा कारोबार गर्ने उखु कृषकलाई कृषकले अनुदानको रकम पाउने अनि त्यही सक्खर क्रेसरहरूमा, भेली क्रेसरहरूमा आफ्नो उखु बेचेको किसानले किन नपाउने? त्यहाँ त आखिर त्यो चिनी उद्योगमा बरु त्यो अहिलेको उसमा हेर्दा 544 रुपियाँ नेपाल सरकारले उखुको मूल्य कायम गरेछ। त्यही सक्खर आखिर त्यो पनि त नेपाल सरकारको उसमा रजिस्टर्ड छ अनि उनीहरू 300 देखि 350 रुपियाँ प्रति क्विन्टल मात्रै किन्ने गरेछन्। उनीहरूमाथि पनि त कुनै कानुन बनाउनु पर्यो नि। अनि त्यो अनुदानको रकम त्यो चिनी उद्योगमा कारोबार गर्ने किसानलाई मात्रै दिने हो कि तिनीहरूलाई दिनु पर्दैन, अरूलाई दिनु पर्दैन भन्ने कुरा? हजुर। यो सबै कुरा सरकारले बुझेको छ? बुझेको छ, तर अब त्यो कार्यान्वयन गर्ने उसमा छैन। यसपालिको आशा के छ? अब होइन, उहाँ त सरकारको आशा भन्दा पनि हामी त उसमा माइती घर मण्डलामा बसेछौँ, त्यही भएर अलिअलि सुन्दैछ। उसको लक्ष्य के रहेछ, यिनीहरू यहाँबाट जाउँ। उहाँहरूको प्रयास के रहेछ भने यहाँहरू कुनै प्रकार यहाँबाट जाउँ, त्यसपछि के सुन्नेवाला छैन। तपाईँहरू यसपालि चाहिँ आफ्नो पैसा आफ्नो खातामा नआएसम्म डेक नचल्ने? अब यो न्यायिक सङ्घर्षको कार्यक्रम हाम्रो अभियान 34 पटक आए। अब यो पैसा लिएर जाने, यो पैसाको टुङ्गो नलागुन्जेल म घर फर्कने वाला छैन। यो पैसा या त लिएर जाने या त शहीद भएर जाने भन्ने त्यो निर्णय सरकारले के गर्छ? अहिले हामी त शान्तिपूर्ण आन्दोलन गर्छौँ। आखिर हामी त पैसाको लागि मरेछौँ। यस्तै पनि मरिएछ, उस्तै पनि मरिन्छ। आशा गरौँ यसपालि चाहिँ सरकारले शीघ्रातिशीघ्र, हुन त 13 दिन त भइ नै सकेको छ, अझै पनि शीघ्रातिशीघ्र चाहिँ तपाईँहरूको समस्यालाई समाधान गरोस्, हाम्रो अपेक्षा त्यति रहन्छ। होइन, नेपाल भनेको एउटा कृषि प्रधान देश हो। त्यहाँका किसानहरू यदि बिउको लागि आन्दोलन गर्ने, आफ्नो श्रमको लागि आन्दोलन गर्ने, त्यो आत्महत्या गर्ने यस्तो रहेछ भने त्यो सायद देशको लागि दुर्भाग्य हुन्छ। अनुप सर, धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार आफ्ना समस्या राखिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।